आज म तपाईँहरूलाई बिएड फोर्थ इयरको यो इकोनोमिक्स सब्जेक्टको म्यानेजरल इकोनोमिक्स भन्ने यो सब्जेक्टको 2076मा सोधेको क्वेसन सेट आज म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। यदि तपाईँहरूले चाहिँ यो 2076मा सोधेको क्वेसन सेट तपाईँले सल्भ गर्नुभएको छैन भने तपाईँले त्यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ यो मसँग यहाँनिर चाहिँ अब्जेक्टिभ क्वेसन चाहिँ यसमा छैन, मैले तपाईँलाई सर्ट क्वेसन र लङ क्वेसन 7 मार्क्सको र 12 मार्क्सको सेयर गर्न गइरहेको छु। तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ पज गर्दै यसलाई नोट गर्नुहोस् अथवा तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले यो 3 नम्बरसम्म प्र्याक्टिस गर्नुहोस् अथवा यसलाई तपाईँले चाहिँ नोट गर्नुहोस्, भिडियोलाई पज गर्दै तपाईँले नोट गर्न सक्नुहुन्छ। त्यसै गरी यो 7 नम्बरसम्म नोट गर्नुहोस्। त्यसै गरी यो 10 नम्बरसम्म त्यसै गरी यहाँनिर 11 नम्बरमा क्वेसन रहेको छ। तपाईँलाई सोध्ने चाहिँ 8 वटा क्वेसन मात्र सोध्छ, तर मैले चाहिँ यो अरू क्वेसनलाई पनि यसमा चाहिँ यो सिधै मैले 11 वटा चाहिँ बनाएको छु। 3 चाहिँ अरू क्वेसन सोध्छ, तपाईँलाई चाहिँ यो सोधेको क्वेसन चाहिँ मैले तपाईँलाई सेयर गरेको यो 11। त्यसै गरी 12 मार्क्सको यहाँनिर क्वेसन रहेको छ, यो पनि तपाईँले चाहिँ नोट गर्नुहोस्। त्यसै गरी यो 2, 3 भयो लङ क्वेसन, यिनीहरू लङ क्वेसनहरू हुन्। तपाईँले चाहिँ यो नोट गर्नुहोस् अनि नोट गरिसकेपछि तपाईँले चाहिँ एक एक गरेर यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ सिधै यहीँबाट पनि पढेर पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी तपाईँलाई सजिलो लाग्छ यो क्वेसनहरूलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। र मैले तपाईँलाई चाहिँ यो प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो क्वेसन पढ्नुहोस्। यो क्वेसन पढिसकेपछि अब यसमा चाहिँ द कन्सेप्ट अफ म्यानेजेरियल इकोनोमिक्स एन्ड एक्सप्लेन इट्स फिचर्स। तपाईँले यो क्वेसन पढ्दै गर्दाखेरि तपाईँलाई चाहिँ प्र्याक्टिस गर्न तपाईँले चाहिँ यदि तपाईँले चाहिँ पढिसक्नु भएको छ, याद गरिसक्नु भएको छ भने तपाईँले चाहिँ लेख्नको निम्ति तपाईँले कतिको चाहिँ लेख्न सक्नुहुन्छ त्यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ यो यसको कन्सेप्ट अफ म्यानेजेरियल इकोनोमिक्स र यसको फिचर्सहरू तपाईँले चाहिँ थाहा छैन भने पहिला सुरुमा चाहिँ यसलाई चाहिँ याद गर्नुहोस् र त्यसपछि यसको फिचर्सहरू याद गर्नुहोस् र त्यसपछि यो क्वेसनको प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ सबै क्वेसनहरूको तपाईँले त्यसरी नै पहिला सुरुमा क्वेसन पढ्नुहोस्, त्यो क्वेसनको चाहिँ एन्सर तपाईँलाई चाहिँ आउँछ आउँदैन, आउँछ भने प्र्याक्टिस गर्नुहोस् कतिको तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, यदि आएन भने तपाईँले चाहिँ त्यसलाई याद गर्नुपर्ने चाहिँ हुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकिरहेको सेटहरू मसँग 2079सम्मको सेटहरू रहेको छ, त्यो म तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सिरियली म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तर तपाईँले चाहिँ यो क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो बाहेक अरू पनि तपाईँले जति पनि क्वेसनहरू पाउनुहुन्छ नोटहरू तपाईँले चाहिँ आफ्नो तरिकाले तपाईँले चाहिँ स्टडी गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू कुराहरू तपाईँलाई चाहिँ अरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।